निर्वाचन विशेषमा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो प्रस्तुतिमा हामी निर्वाचनसँग जोडिएर कुराकानी गरिरहेका छौँ स्थानीय तहको निर्वाचन मिति अब धेरै दिन बाँकी छैन राजनीतिक पार्टीका नेतृत्ववर्गहरू र विशेष गरी उम्मेदवारहरू जनताको घर दैलमा पुगिरहेका छन् कसरी वास्तवमा प्रचार प्रसार अभियानलाई तीव्रता दिएको छ कसरी चुनावी माहौल हुँदैछ यही सन्दर्भमा रहेर यो प्रस्तुतिमा हामी कुराकानी गर्छौँ आज हामीसँग विशेष गरी लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टीका उपमेयर पदका उम्मेदवार जो बुटवल महानगरपालिका वास्तवमा एउटा चर्चाको विषय चर्चाको ठाउँ पनि हो यसका उम्मेद्वार बहादुर गुरुङसँग आज हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम भाइ तपाईँ लामो समय नेकपा एमालेभित्र राजनीति गरेको मान्छे हजुर आज चिनबहादुर एमालेकै उम्मेदवारको रूपमा चुनावी मैदानमा देखिनु पर्नेमा तपाईँ एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेर आज गठबन्धनको तर्फबाट उपमेयरको उम्मेदवार लड्दै हुन्छ यस्तो अवस्था किन सिर्जना भयो म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद बहुत महत्त्वपूर्ण विषय उठान गर्नुभयो म वास्तवमा कम्युनिस्ट पार्टी नेपाल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रका एउटा सच्चा कार्यकर्ता एउटा इमान्दार कार्यकर्ताको नाताले तपाईँले विषयवस्तु वास्तवमा राम्रो उठान गर्नुभयो यो के हो भन्दा वास्तवमा नेकपा एमाले अर्थात् नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले धन्दै धन्दै दुई त बहुमत प्राप्त गर् गर्न पुगेको त्यसै होइन हामी जस्तै इमान्दार मान्छेहरू भएको कारणले गर्दा र हामीले बुझेको थियो मैले बुझेको थियो कम्युनिस्ट पार्टीको अब बहुमत प्राप्त गर्यो कम्युनिस्ट पार्टीको सरकार बन्यो अब हिजो हामीले देखेका थियौँ धेरै दे सरकारहरू गठन भएका थिए ती सरकारहरूले काम गर्न नसक्ने कुरा कतिपय कुरा कानुनका प्रावधानहरूले अप्ठ्याराले रोक्थ्यो ब्लक गर्थ्यो अहिले अब त्यस्तो अवस्था छैन निश्चित रूपमा कानुनले कानुनमा अप्ठ्यारा भएका कुराहरू कानुन निर्माण गरेर पनि गर्छन् यो सरकारले यो कम्युनिस्ट पार्टीको सरकारले भनेका हामीले बुझेका थियौँ तर आज कम्युनिस्ट पार्टीले लिडरसिप गरिरहँदा काम कुरो एकातिर कुम्लो गोकी ठिमीतिर भयो र हामीले सपना त्यो देखेको थिएन यसको यात्रा निश्चित रूपमा एउटा समाजवाद उन्मुख भएर जनतासित आधारित भएर एउटा कार्यक्रम भन्ने छ र यो हिसाबले यो कम्युनिस्ट पार्टीले लिडिङ गरेको सरकारले सफल हुनेछ भन्ने कुरो बुझेको थियो तर त्यो भएन त्यो भएन कम्युनिस्ट पार्टीभित्र एकाधिकारवाद नातावाद गुठवाद यी कुराहरूमा केन्द्रित भएर अगाडि बढे अब कम्युनिस्ट पार्टी साँच्चै धर कम्युनिस्ट पार्टीलाई एउटा दुर्घटनातिर निम्दाउन थाल्योलाई एमआलएले निम्टाउन थाल्यो भनेर हामीले हाम्रो तर्फबाट सुझाव दिएँ आफ्नो तह तत्भावमा कुरा गरायौँ भुटौल नगरकमै हिसाब गर्ने हो भने यहाँको मेयर शिवराज सुवेदी अब यहाँको पार्टी अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई हामीले यहाँबाट त्यो किसिमको सन्देश दियो तर त्यो सुनाइ भएन तर कम्युनिस्ट पार्टी एमाले भित्र यो किसिमको एकाधिकार बाद भयो कि राम्रो कुरा सुन्नै छोड्यो हिजो त यो छ नि यो घोषणापत्र भएका कुरा त पुरा गर्नुपऱ्यो नि कम्युनिस्ट पार्टीले बोलेको कुरा त काम पुरा गर्नुपऱ्यो नि भन्ने कुरा हामीले सुझाव दिँदा उहाँहरू मान्नु भएन केन्द्रको कुरा त्यस्तै छ यहाँको कुरा त्यस्तै छ त्यस कारणले अब यसलाई यो कुरालाई हामी सुझाव दिने कुरा अनुरोध गर्ने कुराहरू गऱ्यौँ त्यसको त्यसपछि हामी प्रतिवाद गर्न थाल्यौँ त्यसपछि त्यो केही सुनाइ भएन अब यसको त के हो त अब यस एउटा समान्तरण कमिटी गठन गरेर अब अलिकति छुट्टै ढङ्गले दबाब दिनपर्छ र अलिक सचिन्छ कि भन्ने कुरा हामीलाई लाग्यो र हामी समान्तरण कमिटी पनि गठन गरेर हामी दबाब दियौँ र सुझाव दिएँ सल्लाह गऱ्यौँ हाम्रो साथीहरूको बिचमा इमान्दार पार्टीका कार्यकर्ताको बिचमा हामी त्यो हिसाबले अगाडि बढ्यौँ र त्यो कुरा पनि सुनाइ भएन हुनु त हिजो पार्टीभित्रै बसेर त्यही पार्टीभित्र बस्दा सुनाइ नभएको कुरा समाधान कमिटी गठन गर्दा केही सुनाइ हुने भएन त्यसपछि हामी विधिवत रूपमा पार्टी कमिटी जुन गठन भयो पार्टी दर्ता भयो त्यो हिसाबले हामी अगाडि बढ्यौँ र मलाई लाग्यो म बुटोलको यो बुटोल उपमहानगरपालिकाको जनप्रतिनिधि एउटा नगरसभाको सदस्यको हैसियतले वास्तवमा गएर म नगरसभाको सदस्य हो भनेर बोल्ने लायक पनि हुन थाल छोड्यो त्यस कारणले म अब यो यो वार्ड सदस्यबाट राजीनामा दिउँ कि भन्ने कुरा सोच भएको थियो मैले सोचेँ म एउटा बुढो नगरको नगरसभाको सदस्यले रानन्द दिइरहँदा हामी कमरेड केपी ओलीले जुन सदन दुई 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 भेरा विघटन गऱ्यौँ त्यसको आम बाहिर चर्चा परिचर्चा त्यसको विरोध गर्यौँ त्यो काम ठिक होइन भन्ने कुरा प्रमाणित भयो र मलाई लाग्यो मलाई पनि यो जनताबाट अनुमोदित भएर आएको एउटा जनप्रतिनिधि मैले पनि राजीनामा दिँदा हुँदैन तर मेरो नै हिजो एमालेबाटै वार्ड सदस्य होस् या जे होस् चुनाव जितेको मान्छे हो अहिले एमालेका मित्रहरू के भन्नुहुन्छ भने बुटबल क्षेत्र लाल किल्ला हो एमालेको भनेर भन्छन् यस्तो अवस्थामा यो किल्लालाई तपाईँहरूले तो तोड्नुहुन्छ ठ्याक्कै बोलिदिनुहोस् हामी तोरिसक्यौँ हामी तोरिसक्यौँ किन के मानेमा मैले तोरेँ भने एमालेको लाल किला हामी कसरी तोड्यौँ भने म एमालेको जिल्ला कमिटीमा रहेर काम गरिरहँदा मर्चावरमा हाम्रो सङ्गठन थिएन लुम्बिनी क्षेत्रतिर सङ्गठन थिएन त्यो बेलामा लो त्यो क्षेत्रमा सङ्गठन विस्तार गर्न जाम भन्दा मेरो नाम पनि उल्लेख गरेको थियो र जाम भन्ने कुरा भएको थियो म पनि जाने भन्ने प्रस्ताव थियो अस्ति भाखरै हाम्रो यो एकै समाजवादीको सङ्गठन विस्तार गर्ने बेलामा लुम्बिनीमा मर्चावरमा बडा उत्साहका साथ त्यहाँ हामी सङ्गठन उद्घाटन गर्थ्यौँ वार्ड स्तरमा टोल स्तरमा गाउँपालिकामा नगरपालिकामा हामी पुरै कमिटी गठन गरेर अहिले उम्मेदवारहरू दर्ता गरेर बडा उत्साहका साथ एउटा चुनावी अभियानमा लागेको छ नेकपा यति नेकपा एमाले यति लामो समय काम गरेर बुटोल बुटोलमा सहरमा मात्रै केन्द्रित भएर एमाले सङ्गठन गरेर सहरभित्र बसेर सुकिला मुकिला अवसर कताबाट अवसर प्राप्त गर्ने चक्स त्यो अवसरलाई प्रयोग गर्ने गरी सहरमा केन्द्रित भयो त्यो अहिले हाम्रो नेपाल एकीकृत समाजवादी वास्तवमा अहिले हाम्रो रूपान्देहीको एउटा नेपालकै दुर्गम क्षेत्र कर्णाली जस्तो हाम्रो यहाँ पनि छ मर्चभा त्यो ठाउँमा हाम्रो आज सुरुवात भएको आज लुम्बिनी संस्कृति नगरपालिका अहिले अहिले समाजवादीले त्यहाँ बराबर सबै टिम हामीले उम्मेदवार दिएर अहिले जनताको घर दैलो गएको छ विगतमा नेकपा एमएलए हुँदा कहीँ त्यहीँ मधेसतिरबाट उम्मेद्वार हुने भने यहाँबाट पैसा उठाएर केही पर्चा छापेर सबै चिज गरिदिएर उम्मेद्वार बनाउनु पर्थ्यो र धरोटी पनि ल्याप ला, हुने स्थिति हो अहिले हाम्रो पा पार्टीका उम्मेदवारहरू त्यहाँ चुनाव जित्छु भनेर एक नम्बरको दाबी गरेर त्यहाँ हिँडिरहनुहुन्छ अभियानमा त्यही हिसाबले आम दाजुभाइ यति खुसी छ यसरी हिँडिरहेछ के माने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले नौ महिने शासनकालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जुन त्यसको योजनाकार त्यसको उप प्रधानमन्त्री माधव कुमार नेपाल हाम्रो पार्टीका अध्यक्ष त्यतिखेरको योजना त्यस कारणले त्यो बेलाको जुन नौ महिने शासनकाल मा एउटा काङ्ग्रेसले विश्वासको मत दिएको थियो त्यो विश्वासको मतलाई लिएर जाँदा सफल कार्यकाल बिताएको त्यो हिसाबले पनि अहिले मधेसमा उत्साह छ मधेसमा त्यही हिसाबले त्यो नौ महिना कार्यकाल एमआलएले त्यो ठाउँमा पुर्याउने त्यो कारण त्यो बेलाको एउटा योजनाकार कम्प्लेन माधव नेपाल आज पार्टीको अध्यक्ष छ हामीलाई खुस छ हर्ष छ हामी त्यही हिसाबले विश्वास छ हामी त्यही हिसाबले लागेछ भनेर लागिरहेको अवस्था छ चिन्काजीजी त विशेष गरी तपाईँ चाहिँ एउटा उपमेयर पदमा लडिरहँदाखेरि अगाडि बढिरहँदाखेरि चिनबहादुर गुरुङ महिला नेत्रीसँग प्रतिस्पर्धा गर्दैछ भनेर भन्छन् यतातर्फ सावित्रासँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँ साँच्चै उहाँलाई चुनाव हराउनुहुन्छ म हराउँछु किन भन्दा आधार के छ ठ्याक्कै भन्दा आधार यहाँ अहिले एउटा गलत हो मेसेज के दिएको छ भने उपमेयर महिलाको हकमा भन्ने एउटा गलत मेसेज प्रभाव गरिरहेको छ संविधानमै उल्लेख गरेको छ कि मेयर उपमेयरमा एउटा महिला हुन छ अनि हाम्रो पार्टीले मेयर पाएको भए महिला उम्मेदवार हुन्थ्यो मैले त दुई तिन महिना अगाडि नै उपमेयरमा हुने भने हामी घोषणा गरिसकेको थियौँ महिला उपमेय मेयर पाउने हामीले महिला उम मेयर गर्थ्यौँ आज तिलोतमा हामीले मेयरको रूपमा महिला अगाडि सारेको छ आशा चौधरीलाई त्यस कारणले त्यस कारणले यो भ्रम जनताबाट पनि हामीले उन्मु उन्मुक्ति दिलाउनु पर्छ किन भन्दा महिलालाई त्यहाँ हिँड्छ के महिला मेयर हुन सक्दैन के महिला अहिले राज्यको ठुला ठुला पदमा पुगिसकेको महिलाहरू आज उपमेयरमा मात्रै सीमित आज महिलालाई मेयर गरेर पुरुष उपमेयर हुनुपर्छ त्यस कारणले यो कुरा जनताले आम दाजुभाइ दिदीबहिनीले बुझेको छ संविधानमा उल्लेख गरेका कुराहरू सबैले आफ्नो मौलिक अधिकारदेखि आफ्नो नागरिक अधिकारदेखि धेरै कुराहरू संविधानमा उल्लेख गरेको छ ती कुराहरू त के कार्यान्वयन गर्नको निम्ति हामी म महिला हो म मेरो कोठा हो भनेर बस्ने स्थिति छ आधा आकाश ढाकेको महिलाहरू भन्ने भन्ने गरेको छ अनि प्रमुख पदमा दाबु गर्नु पर्दैन साबीदार लालले साबिदार लाल धेरै पुरानो नेता मभन्दा माथिका नेता हुनसक्छ तर उहाँले आज मेयर भएर लागेको भए सायद भुटोलले मेयर मैला पायो भन्ने कुरा हुन्थ्यो मलाई विश्वास छ एउटा म एउटा के मानेमा विश्वास छ भने कुनै पनि पार्टीलाई अग्रपन्थमा लगाउनको निम्ति जनवर्गीय सङ्गठनको ठुलो भूमिका हुन्छ मैले तपाईँ यो शब्द जोडिरहँदाखेरि विशेष गरी जनमुक्ति पार्टीले त एमालेलाई सपोर्ट गरेका नि त्यो सपोर्ट सपोर्ट गरे जस्तो गर्ने म साथ दिन खोज्या हो सपोर्ट सपोर्ट वास्तवमा एउटा राजनीतिक कुरामा अगाडि भनिँदा एउटा स्थानीय निकायको चुनाव पनि एउटा एउटा राजनीति आ, को एउटा ढोका हो जनमुक्ति पार्टीले स्वाभाविक रूपमा केही पार्टीसित मिलेर जानुपर्छ केही सिट हासिल गर्नुपर्छ भन्ने कुराहरू हो हामी म नेकपा एमाले भित्र बस्दा जनमुक्तिमा पनि हिजो एमालेको यो गएको चौहत्तर सालको निर्वाचनमा हामी जनमुक्तिलाई उपमेयर दिने उपमेयर मागिरहनु भएको थियो हामीले वार्ड अध्यक्ष दिने भनेर बुटोलमा दुई तिनवटा वार्ड अध्यक्ष तिलोतामा तिन चारवटै अध्यक्ष दिने भनेर त्यतिखेर हामीले लगभग लगभग कम्रेज भोजप्रसाद श्रेष्ठ र म एउटा जनमुक्तिसित वार्तामा बसेको थियो त्यतिखेर के रहेछ भने यो आकाङ्क्षीहरू धेरै हुने र दाभाहरू चुनावको बेला हामी जसरी जित्छौँ भन्ने एउटा त्यो मानिसमा त्यो प्रभाव पर्ने रहेछ त्यति त्यतिखेर वास्तवमा हामीसित त्यो वार्ता एमालेसित त्यतिखेर वार्ता सफल हुन सकेन सायद त्यतिखेरको हामीले म वार्ता कमिटीमा बस्दा मैले जनमुक्ति पार्टीलाई सुझाव दिइरहँदा तपाईँले उपामेरो होइन तपाईँ वार्ताक्ष भए पनि लिएर जानुपर्छ भनेर मैले त्यतिखेर भनेको थिएँ र त्यतिखेर अलिकति त्यो हुन सकेन आज सायद त्यही कारणले गर्दा पनि केही सिट कमसेकम पार्टी अगाडि पनि जाँदा केही सिट हामीलाई पनि चाहिन्छ भनेर एउटा वार्ड सदस्यहरू लगभग एघारजना कि कतिजना वार्ड सदस्यहरू लिने गरी उहाँहरूसित एउटा गठबन्धन भएको छ र उहाँहरूले मेरो उपमेरमा उम्मेदवार दिएको छैन मलाई के विश्वास छ भने उहाँहरूले वडा स्तरमा गठबन्धन गरेका कुराहरू हाम्रो पनि वडा स्तरमा सबै गठबन्धनहरू मिले छैन स्थानीय तह भनेको निर्वाचन भनेको के हो भने व्यक्ति केन्द्रित पनि हुन्छ कुन व्यक्तिले के काम गर्छ कहाँ सबै समस्या बुझेछ भने स्थानीय तहको व्यक्तिले थाहा हुन्छ त्यस कारणले के हो भन्दा मेरो विश्वास के छ भने सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर जनमुक्ति पार्टीमा अझै जनजातिका धेरै आम दाजुभाइ दिदीबहिनीहरू हुनुभयो धेरै बुद्धिजीवीहरू हुनुहुन्छ धेरै आफ्नो एजेन्डामा अगाडि सारेर अगाडि बढेका जनजाति आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले राम्रोसित बुझ्नु भएको छ आज यो पाँच दलले गठबन्धन गरिरहँदा आज उपमेयर बुटोलमा एउटा जनजातिको छोरोले पाएको छ एउटा मजुरको हिजो ग्राउन्ड लेभलमा मजुरी काम काम गर्दै बन्दुरको नेतृत्व गर्दै आग एउटा जनजातिको चिनबहादुर गुरुङले एउटा कलम चिन्ह लिएर उठेको छ चिनबहादुरलाई सहयोग गर्नुपर्छ भन्ने आम दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासा छ त्यस मैले अघि नै भनेको थिएँ पार्टीलाई मजबुत बनाउनको निम्ति जनवर्गीय सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले अघि भन्न लाग्थेँ हजुर बिचमा कुरा गर्नु त्यसमा के हो भने म एउटा जनवर्गीय सङ्गठनमा ग्राउन्ड लेभलबाट काम गर्दै आएको यो भुटोलको समस्या के हो यसको समाधान के हो भन्ने कुरा मैले राम्रोसित बुझेछु र हामीले यो बुटोलले खोजेको कुरा के हो त भन्ने कुरा म राम्रोसित बुझेछु यो बुटोलले खोजेको कुरा यो धन्दै धन्दै दुई तयारी बहुमत पुगेको पार्टीले नेतृत्व गरेकोले यो बुझेन यो नबुझेको कारणले आज बुटोलको स्थिति हेर्नुहोस् बुटोल बजार हेर्नुहोस् अस्तव्यस्त छ बाटो हेर्नुहोस् तपाईँ बुटोलमा आउने भने एमालेलाई गाली नगर्ने मान्छे कोही पनि छैन एमाले गाली नगर्ने मान्छे कोही पनि छैन तपाईँ हेरौँ एउटा बुटोलको सुन्दरता चुरे पहाड हरियाली पहाड आज सानातिन कमजोरीको कारणले गर्दा आज पहाडमा विध्वंस भाडा साह्रा चाहिँ बुटोल बजारलाई आतंकित बनाएको छ आज बुटोलको वार्ड नम्बर तिनको पहिरो लक्ष्मीनगरको पहिरोले आज बुटोल बजारलाई ध्वस्त बनाएको छ जयगुटीबाट हेर्ने भने धुलो धुवा माथि उठेर त्यहाँ बमबारुद भइरहेछ कि के हो युद्ध भइरहेछ कि जस्तो देखिन्छ वहाँ तलबाट आउने हो भने वास्तवमा नि त्यो स्थिति कसले बनायो आज नेकपा एमाले नेतृत्व गर्ने नेकपा एमालेको अध्यक्ष नै यहाँको मेयर भइसक्यो उहाँले यति कुरा जान्नु पर्दैन घोषणा पत्रमा के लेखेको थियो भन्ने कुरा जान्नु पर्दैन त्यो कारणले गर्दा आज बुटोल कोही तिनौ नदी सुन्दर नदीको रूपमा हामी बुट यतातिर तिनौ नदी यतातिर चुरे पहाडको बिचमा रहेको यो बुटोल बजार एउटा प्रेटिकै हिसाबले एउटा छुट्टै पहिचान भएको बुटोल हो त्यो बुझ त्यो कुरा बुझ्न सकेन त्यस कारणले गर्दा आज तपाईँको मानौँ तिनौँ नदीको तद्वन्धको कुरा नगरौँ तिनौँ नदी तद्बन्ध खोलाले काटेको कुरा किन नहोस् चाहे त्यो करिडोरको कुरा किन नहोस् आज घोषणापत्रमा रिङ रोड करिडोरको कुराहरू धेरै छन् त्यो कुरा पुरा गर्न सकेन आज वास्तवमा तपाईँलाई भनिदियो भने आज करिडोरको नामबाट निर्माण गर्न खोजेको करिडोर आज जनतामा हिजो त्यो करिडोरभित्र परेका जनताले भोट दिएर मेयर भएको उपमेयर भएको होइन आज त्यो जनताका त्यहाँ बसेका जनतालाई आतङ्कित बनाएको छ कोरिडोर निर्माण गर्ने नराम्रो कुरा होइन राम्रो करिडोर हुनुपर्छ बुटोल सुन्दर हुनुपर्छ बुटोल एउटै छुट्टै ढङ्गको पहिचान बोकेको बुटोल हो भन्ने कुरा सबैले बुझेको छ त्यहाँ बुटोल एउटा त्यो कोरिडोर बनाउने कुरामा सडक विभागले त्यो काम सुरु गर्न थाल्यो पत्र लेख्यो सडकलाई र तपाईँहरूको बुटोल नगरपालिकाभित्र यो कोरिडोरमा केही समस्या छ कि छैन हामी काम सुरु गर्छौँ मेयर साहबले यो बुटोल उपमहान केही पनि समस्या छैन तपाईँ काम सुरु गर्नुहोस् भन्नुभयो त्यसको विरोधमा आन्दोलित भयो आन्दोलन गर्यो सङ्घर्ष समिति उद्घाटन भयो उहाँ नेकपा एमाले आफै हिसाबले एउटा एक एकाधिकार बात यो बुटोलमा पनि लागू गर्यो आफै हिसाबले त्यो त्यो कुरालाई सुनाइ नगरिकन अगाडि बढ्न थाल्यो र आन्दोलन सडक्यो र त्यो आन्दोलन थामिन नसक्ने भयो थामि नसक्ने भए पनि राजनीतिक पार्टीलाई गुहार माग्नुभयो कम्रेड एमालेका अध्यक्षजीले मेयर साहबले त्यसपछि राजनीति रूपमा सर्वदलीय बैठक बस्यो सडकलाई बोलाइयो नगरपालिका बस्यो सङ्घर्ष समिति र त्यहाँको कुरा न, के हो त हामीले माग गर्यौँ के हो त यो कोरिडोरको कुरा के हो त सडकको कुरा खै के छ त्यहाँको समस्या के हो यो आन्दोलन किन भयो त्यहाँको डाटा ल्याउनुहोस् हामीलाई के हो यो घरकुरिया कति छ त्यहाँ कति घरकुरी जाँदैछ त्यसको डाटा ल्याउनुहोस् भन्दा सडकसित पनि छैन नगरपालिका पनि छैन त्यसपछि अब पहिलो काम भनेको तपाईँलाई यो डाटा उठाउनुहोस् अनि तपाईँलाई भोट दिएका मान्छेहरू आन्दोलित छन् सङ्घर्ष समिति छ तपाईँ बाइपास गरेर जाने उहाँले भोट हालेको होइन उहाँलाई कोरिडोर बनाउँछु उहाँहरूलाई रिङ रोड बनाउँछु भन्ने तपाईँलाई लगाएको होइन त्यस कारणले आज त्यो हिसाबले जानुपर्छ भनेर हामी राजनीतिक पार्टीले सुझाव दिए त्यो आन्दोलनमा सबैभन्दा पहिलो नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीले हामी बुझ्यौँ यो के को आन्दोलन हो त के भइरहेछ यहाँ भनेर हामी नजिक भएर आँगा लिएर हेऱ्यौँ हेर्दाखेरि सबै कुरा बुझ्यौँ धेरै विस्थापित हुँदै रहेछ त्यो विस्थापित वास्तवमा पछि हामी राजनीति सहमति भएँ र यो तद्वन्ध कुरा काम गर्दै जाने करिडोर बनाउनको निम्ति द्वजर लाउन त्यो संरचना भत्काउनको निम्ति पहिला त्यहाँको घरकुरिया कति हो त्यो घरकुरियाको डाटा ल्याउनु पऱ्यो र त्यो डाटालाई त्यो त्यो घरकुरीलाई त्यसको समस्या समाधान गरेपछि बल्ल अगाडि बढ्ने भन्ने कुरा भइसक्यो एउटा कुरा मलाई डाटा मैले अलिकति त्यो डाटा निकाल्नको निम्ति त्यसपछि समिति गठन गर्यो त्यो समितिले डाटा निकाल्दा आज सोह्र सय घरकुडिया त्यहाँ रहेछ अनि सोह्र सय घरकुडियामा त्यहाँ कतिजना जनता छन् कहाँ आम दाजुभाइ दिदीबहिनी कति छन् तिनले चुनाव भोट हालेर जिताएको होइन अनि ती कुरा त्यसै बाइपास गरिदिने त्यस कारणले एउटा के हो भन्दा यी यस्ता कुराहरू धेरै छन् अब कति कति तपाईँलाई भनौँ वास्तवमा औद्योगिक क्षेत्रकै कुरा गरौँ औद्योगिक क्षेत्र निर्माण गर्ने औद्योगिक क्षेत्रहरू पनि उत्पादन बनाउने मधुरले रोजगार गराउनु पर्ने धेरै राम्रो कुराहरू आएको छ तर त्यो औद्योगिक क्षेत्रभित्र परेका ढाई तिन सय घर कुरालाई व्यवस्थापन गर्ने भने त्यो औद्योगिक क्षेत्र विवाद त हुने थिएनन् मेयर साहबले त्यता ध्यान दिनु पर्दैन उपमेयरले त्यता ध्यान दिनु पर्दैन आज त्यहाँ त्यो औद्योगिक क्षेत्र निर्माणको शिलान्यास र उद्घाटन गर्ने कुराहरूमा दुर्घटना घटना परिघटनाहरू भयो मान्छेको ज्यान गएको छ त्यो घटना होइन ती हिजो एमाले र तिनले भोट हालेको होइन त्यस मान्यो पनि त्यस मान्यो भने आज बुटौल उपमहानगरपालिका अस्त व्यस्त छन् आज मैले तपाईँले भनिहालौँ मैले अहिले हाम्रो सङ्गठन हामीले जित्छ भन्ने कुरा सङ्गठनको कुरा गर्ने हो भने आज नेकपा एमालेको उम्मेदवार अध्यक्ष आज उम्मेदवार नदिकन उहाँ बाहिरिनु भएको छ उहाँले त भन्नु भनिरहनु भयो त मैले गर्ने पर्ने कुराहरू केही कामहरू थोथ थोरै कामहरू थो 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 पुरा गर्नु छ मैले धेरै कामहरू गरिसकेँ थोरै काम पुरा गर्नु छ फेरि पनि मेरो मेरो हो यदि उहाँले भुटोल उपमहानगरपालिका राम्रो हुने हो त आज शिवराजुपति मेयर हुने थिएन यो लक्षण के हो भन्दा आज हिजो गर्छु भनेका कुराहरू घोषणापत्र लेखेका कुराहरू काम पुरा गर्न नसक्यो भने उहाँ बाहिरिनु भएको छ त्यस कारणले हाम्रो विजय निश्चित छ यो गठबन्धनको विजय निश्चित छ त्यसमा नै पनि नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी यी गलत कुराहरूको भण्डाखोर गरेर विद्रोह गरेर हामी आएको सँग अब एउटा कुरा म तपाईँसँग के गर्न चाहेँ भने चिनबहादुरजी तपाईँ हिजो एमाले भित्र लामो समय राजनीति गरेको व्यक्ति हो हिजो एमाले भित्र राजनीति गरिरहँदा तपाईँका नेतृत्ववर्गहरू केन्द्रीय स्तरका नेताहरू हुन् या स्थानीय तहका नेताहरू हुन् कि जनतालाई लाल पूर्जा दिन्छौँ भने झुक्क्याएर तपाईँहरू पटक पटक चुनाव जित्यो भने त्यति बेला हो किन यस्तै कुरा जोड दिनुहोस् ठिक कुरा उठाउनु भयो अब अब हाम्रो पार्टी अहिले प्रदेश सरकारमा सङ्घीय सरकारमा छ अब हामी स्थानीय सरकार जित्दैछौँ हामी जित्दैछौँ त्यस कारणले यो काम पुरा गर्नेछ हिजो उहाँले बो बोलेका झुटो आशा सानो गलत प्रमाणित भएर गएको छ अब तपाईँहरू सिरानीमा लालपूजा राखेर फेरि अर्को निर्वाचनमा हामीलाई भोट हुने भोट दिनेछ सुरुमा भोट हाल्नेछ भनेर भन्नुभएको थियो आज लालपुर्जा त कुरै छोडौँ आज भूमि भूमिसँग सम्झौता गर्नको निम्ति भुटौल नगरपालिकाको कुरा गर्ने हो भने अस्ति निर्वाचनको घोषणा भइसकेको केही दिनमा बल्ल सम्झौता भएको छ अब काम गर्न नमिल्ने बेलामा बल्ल उहाँहरूले सम्झौता गर्नुभएको छ त्यही पनि अन्य ठाउँको मेयरहरू गएर सम्झौता गरिसकेको कुरा यहाँको मेयर उपमेयर त्यो सम्झौता गर्न जानु भएन बेलैमा त्यो सम्झौता गर्न गएको भए त काम त सुरु हुन्थ्यो नि आज काम हुन्थ्यो नि आज निर्वाचनमा केन्द्रित गर्ने झुटो आश्वासन बाँड्नको निम्ति उहाँहरू त्यो हिसाबले लाग्नु हो आजै त म त के भनौँ भने वास्तवमा माथि सरकारमा सरकार चेन्ज हुने चेन्ज भएपछि त्यसको नाम सुरु चेन्ज हुने आफ्नो ठाउँमा छ तर बुटोल उपमहानगरपालिकाले लालपुजा भूमि आयोग अथवा भूमि समितिहरू गठन गयो वार्ड वार्डमा गठन गरेर पत्र दिनुभयो हामीलाई म वार्ड नम्बर तिनको जनप्रतिनिधिले हामीलाई पत्र दिनुभयो ल तपाईँले भूमि सहयोगी समिति गठन गरेर अब तपाईँले काम सुरु गर्नुहोस् भने हामी नाप्यौँ सुरु गऱ्यौँ र उहाँहरूको लगत सङ्कलन गऱ्यौँ र बुटर उपमाले बुझायौँ त्यो लगतको निशा दिनको निम्ति पनि उहाँहरूलाई गाह्रो भयो दिन सक्नु भएन र फेरि पछि के गर्नुभयो भने फेरि उहाँहरूले पहिला उहाँहरूको आदेशमा उहाँहरूले पत्र लेखेर हामीले सबै डाटा पेस गरिसकेपछि हामी आफ्नो क्रियाशील ढङ्गले काम गरिसकेपछि फेरि अर्कोचोटि के भयो भने फेरि तपाईँले यो पहिलाको भूमि आयोग त्यो सहयोगी समिति काम लागेन ना, अब नयाँ सहयोगी समिति गठन गरेर फेरि तपाईँले काम अगाडि बढ्नुहोस् भनेर पत्र लेखाए उता पहिला पहिलाको चाहिँ समिति गठन अब विघटन भयो कानुनी रूपले त्यसको बदल भयो अब नयाँ समिति गठन गर भनेर हामीलाई पत्र लेखेको हुन्छ अर्कोतिर उहाँहरूले त्यो पहिला गरेको त्यो बदर भएको निशा बाँड्दै हिँडेर हाम्रो छ अनि राजनीति गर्ने अनि अब नेपाली ने जनता त्यति लाठो छैन नेपाली जनता समयले बाठो बनाएको छ बुझेको छ अनि राजनीति गरेपछि राजनीति पार्टीले जे पनि गर्न पाउँछ सबै छ यति कुरा नेपाली जनताले बुझेको छैन राम्रोसित बुझेको छ त्यस कारणले नेपाली जनताले आम बुटोलवासीले राम्रोसित बुझेको छ बुटोलको एजेन्डा बुटोलमा गर्नपर्ने काम हिजो बोलेका घोषणा पत्रहरू के के हुन् अब गर्न कुरा के के हो भन्ने कुरा राम्ररी आम दाजुभाइ दिदीबहिनीले बुझेको छ त्यस कारणले बुटुललाई कस्तो बनाउने भन्ने कुरा आम दाजुभाइले दिदी बहिनीहरूले बुझेको छ त्यस यो बुटोललाई एउटा हिजो गर्न नसकेका कामहरू अगाडि सारेर हिजो नेकपा एमालेमै हामी बसेर बोलेका घोषणापत्रहरूमा लेखेका कुरा राम्रा कुराहरूलाई हामी अगाडि सारे थप कुराहरूलाई यहाँको विज्ञसित सल्लाह गरेर यहाँका आम दाजुभाइ यहाँको चाहिँ यो राजनीति चाहिँ हिजका जा चाहिँ यहाँका मेयर उपमेयर लगायतका मान्छेहरूसित चाहिँ हामी सल्लाह गरेर यो बुटोलाई कस्तो बनाउनुपर्छ भन्नेमा हामी यो गठबन्धनको टिमले अब एउटै जस्तै अब नेपाली कङ्ग्रेसको तर्फबाट मेयरमा खेलराज पाण्डेजी लड्नु भएको छ उपमेयरमा तपाईँ नेकपा एकीकृत समाजवादीको तर्फबाट लड्नु भएको छ हरेक वार्डमा त्यही अनुसारको समन्वय बनिरहेछ कि साँच्चै यसपालि बुटवलमा गठबन्धनले चुनाव जित्छ त जित्छ आश्वस्त हुने गरी जनता जित्छ पहिलो कुरा के हो भन्दा गठबन्धन कसैलाई जिताउन हराउनको निम्ति गठबन्धन होइन यो गठबन्धनको गठ आफ्नो नीति सिद्धान्त विचार एउटा मोडेलिटी छ मैले अघि नै भने नि राजनीति संविधान बन्नुभन्दा पहिला राजनीति आफ्नो गन्तव्य आउँछ एमाले के भयो भन्यो माओवादीले के गर्यो काङ्ग्रेसले के गर्यो आफ्नो ठाउँमा छ हामी त एमालेबाट विद्रोह गरेर आएको अहिले नयाँ इस्युमा लागिरहेको छ त्यस कारणले के हो भन्दा यो निर्वाचन हामी जसरी पनि जित्छौँ आज भुटोलको कुरा गर्ने हो भने धेरै कुराहरू काम गर्नु भएको छैन यहाँ सरसफाइको कुरा गर्नु यहाँ अहिले थोरै व्यवस्थापनको कुरा गर्ने हो भने तपाईँ ताली लाउँदो कुरा छ त्यसको व्यवस्थापन भएको छैन यहाँको Uh, म अघि नै भने यहाँको अस्तव्यस्तता हामी आबा बुटोललाई यो गठबन्धनले निश्चित रूपमा एउटा यो बुटोलले खोजेको गन्तव्यमा हामी पुऱ्याउँछौँ र यो गठबन्धन एमाले हराउने यो गठबन्धन जित्ने मात्रै होइन यसको पोलिसी के हो त यसको इस्यु के हो त्यो इस्युमा आधारित भएर हामी अगाडि बढ्छौँ त्यस कारणले हामीलाई निश्चित रूपमा आम दाजुभाइ दिदीबहिनी अब कुनै पनि एउटा पार्टीले अब नचल्ने रहेछ गर्दा जे पनि हुने रहेछ दाउबे जे पनि हुने रहेछ अब सामूहिक रूपमा सामूहिक सद्भावका साथ राजनीतिक सद्भावका साथ व्यवहारिक सद्भावका साथ एउटा त्यो किसिमको एउटा मोडेलिटी बनाएर यो यो टिम अगाडि बढ्छ त्यस कारणले बुटाल बुटोलले चाहेको कुरा यो बुटोल मैले अघि नै भने यो बुटोलले एउटा छुट्टै पहिचान भएको यो एउटा रिजल्ट दिन्छ यसले त्यस कारणले यो गठबन्धनले पनि त्यो किसिमको रिजल्ट दिन्छ त्यो रिजल्टमा निश्चित रूपमा यो बुटोल अगाडि बढ्छ अब हामी करिब अन्त्यमा छौँ तपाईँ घर दैलोमा हुनुहुन्छ म धेरै समय तपाईँको लिन चाहन्न किनकि चुनाव जित्ने गरी तपाईँ लाग्नु भएको छ यहाँलाई शुभकामना पनि छ अन्त्यमा बुटवलवासी विशेष गरी बुटबलवासी जति पनि यहाँ वार्डहरू छन् यहाँका बासिन्दाहरू छन् होइन चिन चिनबहादुरजी वास्तवमा काम गर्ने मान्छे हो विगतले पनि देखाएको छ तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ मैले आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने म उपमेयरको उम्मेदवार उपमेयर मैले कहाँबाट सुरु गर्छु भने म उपमेयर जितिसकेपछि पहिलो काम म उपमेयर चढ्ने गाडी जनतालाई चढाउने छ आम दाजुभाइ दिदीबहिनीलाई ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्यको चेकिङ गर्नको निम्ति हरेक वार वार्डमा त्यो उपमेयर चढ्ने गाडी चढ्नेछ म आफ्नै गाडी चढ्नु छु पहिलो कुरा दोस्रो कुरा यो मेडिकल अहिले हामीले सामुदायिक सहर जुन आ, जुन, जुन मेडिकलहरू हामीले प्रत्येक वार वार्डमा राखे छ सामुदायिक हस्पिटल त्यसलाई एउटा दक्ष एउटा डक्टर त्योसित एउटा दक्षता हासिल भएको व्यक्तिहरूलाई राखेर हरेक ज्येष्ठ नागरिकलाई सुगर प्रेसर चेक गर्ने गरी डक्टर भर्ना गर्ने र त्यो डक्टर भर्ना गर्दा त्यो ज्येष्ठ नागरिकहरूलाई त्यो त्यो स्वास्थ्य स्वास्थ्य केन्द्रलाई हस्पिटलको रूपमा रूपान्तरण गरेर बुटोलले त्यसलाई केन्द्रित गरेर बुटोलमा पनि त्यो किसिमको एउटा मोडेलिटी तयार पारेर दक्ष जनशक्ति बनाएर त्यसलाई एउटा जनताको घर दैलोमा जाने र जनताको समस्यालाई बुटल नगरपालिसित प्रत्यक्ष जोड्ने किसिमले अगाडि बढ्नेछ र स्वास्थ्य र शिक्षामा त्यही हिसाबले हामीले ध्यान दिएर अगाडि जानेछ त्यस कारणले यहाँ बुटोलमा भएका जुन हरेक एक वार एक पार्क भनेको छ यो सम्पन्न गरेको छैन हामी एक वार व पार, एक पार्क योलाई हामी सम्पन्न गर्नेछौँ र हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणापत्रमै छ हामी एक, एक महिनामा पाँच हजार लिटर खानेपानी निशुल्क शुल्क गर्ने भन्नेको घोषणापत्र छ अनि एक वर्षमा दुई सय युनिट बिजुली निशुल्क गर्ने भन्ने कुराहरू छ लगायतका धेरै कुराहरू हामी स्वास्थ्य र शिक्षालाई जुन अगाडि सारेर यो जुन टिमले यो गठबन्धनको टिमले यो बुटोलले चाहे जस्तो गरी अगाडि बढ्ने र यो आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूले एउटा जनतासित आधारित भारत जनताको समस्या के हो त्यो जनतामा प्रत्यक्ष रूपमा त्यो जनतासित नजिक रहेर एउटा त्यो किसिमको ड्रेस जुन जनता प्रत्यक्ष रूपमा हरेक बुटोल एक नम्बरदेखि उडानमा उन्नाइससम्मका जनता त्यो समस्या लिएर आउँदा त्यो जनताको एउटा समस्याको ड्रेस खडा गरेर र त्यसलाई पहि पहिचान गरेर त्यसलाई पुरा सम गर्ने गरी हामी यो बुटौलु उपमहानले अगाडि बढ्नेछ म विश्वास त हुनुहोस् मेयरमा रुखमा उपमेयरमा कलममा भोट हालेर हामीलाई जिताउनुहोस् यो बुटोलले खोजे जस्तो आम दाजुभाइ दिदीबहिनीले खोजे जस्तो यो बुटोललाई त्यो हिसाबले अगाडि बढ्ने तपाईँहरूको एकमतले हामीलाई माया ममता र तपाईँहरूको एक यो एकमतले एउटा बुटोल उपमहानीलाई अगाडि बढ्ने एउटा हौसला प्रदान गर्नेछ भन्ने विश्वास छ त्यस नैमा आम दाजुभाइ दिदीबहिनीले दिदी बुझेको छ यो हिसाबले मत दिनुहुनेछ र हामी विजय गराउनेछ धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँ जितिसकेपछि फेरि यसरी सम्वाद गर्ने मौका मिलोस् समय र सम्वादको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ लोकतान्त्रिक गठबन्धनको तर्फबाट बुटोल महानगरपालिकामा नेकपा समाजवादी पार्टीका उपमेयरका उम्मेदवार चिनबहादुर गुरुङसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आएको चाहन्छु नमस्कार